छोड्यौ चटक्कै, छोड्यौ चटक्कै, ए छोड्यौ चटक्कै, छोड्यौ चटक्कै, तिम्रै झल्कोले मुटु कटक्कै, ए तिम्रै झल्कोले मुटु कटक्कै। प्रकाशजी, तपाईँलाई बिबिसीको यो कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। तपाईँको मुटु कटक्कै भन्ने गीत युट्युबमा अपलोड भएको करिब एक महिनामा 60 लाख जतिले, केही बेर अगाडि मैले चेक गरेको थिएँ, 58 लाख मान्छेले हेरिसकेका छन् अथवा सुनिसकेका छन्। तपाईँले कुनै गीत अपलोड गर्ने बित्तिकै यो लाखौँ लाखको जुन भ्युजहरू आउँछ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? खुसी लाग्छ। अब धेरै समय चाहिँ भएको छैन हाम्रो युट्युब प्लेटफर्म नेपालमा अलिकति फेमिलियर भएको, होइन, लगभग 5 वर्ष जस्तो हामीसम्मलाई थाहा भयो। हामीले त्योभन्दा अगाडि चाहिँ गीत बनाएर अनि अरू कुनै एउटा मिडिएटर हुन्थ्यो, अनि उहाँलाई चाहिँ हामी गीतहरू दिन्थ्यौँ र उहाँको अपलोडबाट हुन्थ्यो, विभिन्न कम्पनीहरूको थियो। अनि यसैले इन्डिभिजुअल हामीले आफैले पनि चलाउन मिल्छ भन्ने थाहा भएको चाहिँ 5 वर्ष अगाडि। अनि त्यतिखेर चाहिँ मेरो फर्स्ट गीत चाहिँ एउटा पन्चे बाजा गीत थियो, बागलुङतिरको लोकभाका। अनि त्यतिखेर अपलोड गर्दाखेरि एकदमै कम भ्युज हुन्थ्यो, दिनमा 200-300, होइन, मलाई अहिले पनि याद छ। 5,000 भ्युयर्स पहिलोपटक, 5,000 भ्युयर्स पुगेपछि चाहिँ हामीले घरमा, त्यस्तो साथीभाइसँग होइन कि, मेरो श्रीमती र मम्मीले, ओहो 5,000 पुग्यो नि भनेर चाहिँ एउटा फ्राइडेको साँझ सधैँभन्दा अलि बेग्लै तरिकाले रमाइलो गराएको थियो। खानपिन यताउति सानो पार्टी जस्तो। र आज चाहिँ गीत अपलोड भएको एक दिनमै अलमोस्ट 10 लाख दर्शकले हेर्नुहुन्छ। यो चाहिँ मैले यसलाई चाहिँ दुईवटा कुरा, एउटा चाहिँ युट्युब प्लेटफर्म अलिक फेमिलियर भयो, धेरैजनाले युज गर्न थाल्नुभयो, त्यसको युजरहरू बढे, इन्टरनेटको पहुँच बढ्यो, र त्यसले गर्दाखेरि पनि मान्छेहरू, यो मेरो मात्र होइन अरू कन्टेन्टहरू पनि नर्मल्ली आजभोलि हेऱ्यो भने पहिलाको तुलनामा छिटो जान्छ, अथवा आजभोलिमै त्यो धेरै दर्शकहरूसम्म पुग्छ। अर्को कुरा चाहिँ एउटा विश्वास पनि होला कि यसले जस ठिकठाकै ल्याउँछ भन्ने हिसाबले पनि हेरिहालौँ न भनेर, अनि अलिकति ग्यापमा आउने भएको, जस्तो दिनदिनै आउँदैन, कतिपय चाहिँ गीतहरू सधैँ आउने भएको भए चाहिँ आउँछ जान्छ भन्ने हुन्थ्यो। ए आउँदै अलिकति मैले समय 5-6 महिना लगाएर ग्याप गरेर लिने भएको भएर पनि कस्तो आउँदैछ भन्ने हिसाबले हेरेर पनि त्यसरी भ्युज जाने। मैले जे प्रश्न सोध्न लागेको थिएँ त्यही तपाईँले पुर्याइदिनु भयो। तपाईँले मैले 5-6 महिना लगाएर भन्नुभयो नि, तपाईँले रणनीतिक रूपमा ओहो अब यो चाहिँ अहिले यो ट्रेन्डिङ छ, यो विषयमा म गर्छु भनेर तपाईँले अनुसन्धान गरेर, अथवा तपाईँको केही समूह छ कि अनुसन्धान गर्ने, रणनीतिक रूपमा यसो गरेर यो गीत बनाउँछु र यसलाई यसरी चलाउँछु भन्ने सोच्नुहुन्छ अथवा त्यसरी तयारी गर्नुहुन्छ? त्यस्तो तयारी चाहिँ छैन, होइन, म चाहिँ ट्रेनिङ अथवा हुन्छ नि सब्जेक्टका हिसाबले अथवा कलाकारका हिसाबले, मैले मेरो म्युजिक भिडियोमा सहभागी गराउने अथवा मैले काम गर्ने कलाकारहरू ऊ ट्रेनिङमा होस् नहोस्, भाइरल होस् नहोस्, मलाई त्यो कुराले फरक पार्दैन। बरु मैले गरेको विषय चाहिँ अथवा मैले उठाएको, मैले बनाएको गीत चाहिँ बरु एकचोटि ट्रेनिङमा होस् भन्ने चाहिँ चाहना हुन्छ, होइन, त्यही भएर म ट्रेनिङको पछाडि चाहिँ लाग्दैन, बरु आफूले ट्रेनिङ निर्माण गर्ने कोसिस चाहिँ गर्छु। अनि यसरी गीत गाउँदाखेरि तपाईँका पछिल्ला गीतहरू हुन त 10 लाखले हेरेका पनि छन्, तर त्यस्तै खालको विवादमा पनि परेका छन्। उदाहरणका लागि पीर भयो, सकम्बरी भयो, त्यसपछि दमाई महाराज भयो, ती सबै विवादमा परे र त्यसले तपाईँले त्यसका दृश्यहरू काटेर पनि फाल्नु पऱ्यो पछि। भनेपछि तपाईँले त्यति बेला बनाउनुभन्दा अगाडि म चाहिँ यस्तो बनाउँछु अनि विवाद पऱ्यो भने काटेर फाल्छु भनेर बनाउनु भएको हो कि, अथवा त्यो अन्जानवश भएको हो कि, पछि गएर मैले तपाईँले यसबाट मैले सिकेँ, पाठ सिकेँ भन्ने खालको अन्तर्वार्ताहरू पनि पढ्न पाइयो, त्यो चाहिँ के हो खास? तपाईँले त्यो ट्रेन्डिङमा आउनुको लागि गर्नुभएको हो? मैले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि, म चल्नको लागि, एउटा छेडिक भाइरल वा ट्रेन्डिङमा आउनको लागि कुनै पनि सिर्जना गरेको छैन पछिल्लो समयमा। मेरो इमान्दारिताको कुरा गर्नुपर्दा, मैले सुरुवातका दिनहरूमा एकपटक त एउटा कलाकार भइसकेपछि कस्तो सबैले चिनोस्, सबैले जानुहोस्, बिबिसीसम्मले इन्टरभ्यूमा बोलाओस् भन्ने एउटा स्ट्रगल फेजमा चाहिँ त्यो किसिमको चाहना चाहिँ हुन्छ। तर मैले जब एकचोटि मलाई दर्शकहरूले चिनिसकेँ सुरुवातका केही सिर्जनाहरू मार्फत, मैले दोरी साँझमा 4 वर्ष काम गरेँ। 4 वर्ष काम गर्दाखेरि चाहिँ मैले भन्ने पनि गरेको छु, किचन हेल्परदेखि लिएर स्टेजमा गीत गाउनेसम्मका थुप्रै मान्छेहरू चाहिँ हिजो युद्धमा सहभागी थिए,
हामीसँगै स्टेजमा हिजो जनवादी गीत गाउने, हिजो माया प्रेमका गीत गाउँदाखेरि चाहिँ बुजुर्वा भनिएर होइन अपमानित भएर उनीहरूले जनवादी मात्रै गीत गाएका क्रान्तिकारी गीत गाउने साथीहरू हामीसँगै दोहोरीमा बसेर सोल्टिनी भन्दै दोहोरी गाउँदाखेरि उनीहरूले जुन किसिमको चाहिँ आफूलाई त्यो अपमान बोध महसुस गर्थे अथवा एउटा अधुरो महसुस गर्थे, हामीले सुरुवात गरेको यात्रा यो दोहोरी साँझमा आएर सोल्टिनी भन्दै गीत गाउनको लागि थिएन, होइन हाम्रो अर्कै थियो। आमूल परिवर्तन देश र जनताको लागि एउटा खालको चाहिँ एउटा आधारभूत आवश्यकताहरू पुरा होस्, सबैको माग सम्बोधन होस्, पहिचानको कुरा होइन देखि लिएर धेरै कुराहरू सम्बोधन होस् भनेर लडेका थियौँ प्रकाश भाइ, तर आज आएर यहाँ बसेर मसँग माया लाउँछौ र भन्दै गीत गाउनु परेको छ भनेर गुनासो गर्नुहुन्थ्यो। ती पात्रहरूबाट मैले पिर बुन्न थालेको, होइन थुप्रै त्यस्ता छोरीचेलीहरू थिए जो चाहिँ आत्मसम्मान नहुने काम, म कामलाई क्याटेगोरी गर्न चाहन्न तर आफूलाई इन्डिभिजुअल कुरा हो नि त, कोहीलाई के काम गर्दा रमाइलो लाग्छ, कोहीलाई के काम गर्दा रमाइलो लाग्छ, उहाँहरूलाई आफ्नो आत्माले नमान्दा नमान्दै पनि कतिपय कामहरू गरिरहनु भएको थियो, त्यो कुराहरूलाई चाहिँ सम्बोधन गरेर पिर बनाएँ। र सकम्बरीमा पनि त्यस्तै केही महिलाका इस्युहरू छन्, त्यसले गर्दा कुनै पनि सिर्जनामा विचार राख्यो भने विवाद हुने हो। पिरको कुरा गर्दाखेरि तपाईँले माओवादीलाई जुन खालको तपाईँको गीतका कारण माओवादीप्रति जुन खालको प्रश्न उठ्यो, माओवादीकै कारण समाजमा चाहिँ अलिकति परिवर्तन आयो, अलिकति जे खालको एकदम कन्जर्भेटिभनेस थियो, जुन खालको थुप्रै कुराहरूमा माओवादीले परिवर्तन ल्याएको छ, त्यो कुरा आएन एउटा कुरा। अर्को कुरा मान्छेहरूले भनेको, मैले भने होइन, यो बिबिसीले भनेको होइन, मान्छेहरूले चाहिँ माओवादीको दोषलाई मात्रै, आखिर मेन स्ट्रिममा भएका काङ्ग्रेस एमाले जस्ता पार्टीहरू पनि दुधले नुहाएका त छैनन्, उनीहरू पनि चोखा त छैनन्, उनीहरूले पनि अनेक थरी बदमासीहरू गर्दै आएका छन् भनेपछि माओवादीलाई मात्रै टार्गेट किन भन्ने प्रश्न पनि उठ्यो नि तपाईँप्रति। अब यस्तो छ, जस्तो कथाहरू के हुन्छन् भने सबैका आफ्ना आफ्ना कथाहरू हुन्छन्, होइन मैले त्यहाँ एउटा आम एउटा कुनै कम्युनिस्ट पार्टीमा योगदान पुर्याउँदै आएको र अहिले आएर चाहिँ उसको जीवन बर्बाद भएको अथवा उसको जीवन सोचे जस्तो नभएको कुनै आम एउटा कम्युनिस्ट नेताको मात्रै अथवा एउटा कुनै आन्दोलनकारीको सहितको परिवारको कथा उठाएको भए त्यसमा मैले काङ्ग्रेस जोडे पनि हुन्थ्यो, काङ्ग्रेसले नि एउटा समयमा चाहिँ आन्दोलन गरेको थियो होइन परिवर्तनको लागि, एमाले लगायतका कम्युनिस्ट नेताहरूले एउटा समयमा आन्दोलन गरेका थिए। नेपालको राजनीतिक परिवर्तनमा त विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न नेताहरूले विभिन्न पार्टीहरूले योगदान पुर्याउँदै आइरहेका छन् अथवा भनौँ न त्यो किसिमको एउटा केही पाउँदै गुमाउँदै आइरहेका छन्, होइन कुनै पनि सिर्जनामा कथामा देखाउँदाखेरि चाहिँ त्यसले मान्छेहरूलाई अलिक गहिरो छुने गरी कनेक्ट गर्ने गरी बुझ्ने गरी भन्नुपर्ने हुन्छ, र त्यसरी आम नेपालीले बुझ्ने गरी आन्दोलन गरेर युद्ध गरेर परिवर्तन गरेको त माओवादीले हो नि त, होइन साँच्चीकै जनयुद्धमा मान्छेहरू मरेको घाइते भएको र परिवर्तनका निम्ति देखिने गरी सामान्य मान्छेले पनि बुझ्ने गरी विचारको लडाइँ पहिल्यैबाट थियो, होइन व्यवस्थाका निम्ति प्रश्न उत्तरहरू पहिल्यैबाट थिए, होइन अनि विभिन्न गीत सङ्गीतको यताउति धेरै कुराहरू पहिल्यैबाट थिए, लेखन साहित्य लेखनदेखि लिएर कविता लेख्नेदेखि धेरै पहिला थियो, तर बन्दुक उठाएर देखिने गरी परिवर्तन गरेको माओवादी भएको हुनाले, र आज पनि मैले ती एउटा कुनै माओवादी साँच्चीकै माओवादी युद्ध लडेर आएको पात्रहरू देखेर नै त्यो कथा भएको हुनाले चाहिँ माओवादीकोलाई त्यसरी चाहिँ सम्बोधन गरिएको हो। तर अब अलिकति राजनीतिलाई राजनीतिकरण गर्दाखेरि चाहिँ ए फलानुलाई भन्ने मलाई नभन्ने भन्ने हिसाबले अथवा फलानुलाई ऊ गर्ने त्यसलाई नगर्ने भने राजनीतिकरण गर्न खोजियो। भिडियोमा सुरुबाट हेर्ने भयो भने यो व्यवस्थाका निमित्त त माओवादीले जति अरूले गरेका छैन भनेर त्यहाँ किटानी पनि गरिएको छ क्लियरली रूपमा, सो त्यो हो। अनि सकम्बरी भन्ने गीतमा तपाईँले महिलालाई एउटा वस्तुको रूपमा प्रस्तुत गर्नुभयो भन्ने पनि आरोप तपाईँलाई आयो, र तपाईँले थुप्रै सिनहरू पनि दुईवटा गीतहरूबाट काटेर पनि फाल्नु पर्यो, त्यो चाहिँ तपाईँले आफूले गल्ती गराएर छु भन्ने महसुस गरेर फाल्नुभयो कि अथवा विरोध गरेको कारण तपाईँले काटेर फाल्नुभयो? होइन, काटेको चाहिँ पिरमा हो, पिरको एउटा त्यही जुन महिला एउटा भनौँ न यौन व्यवसायमा लागेको महिला पहिला युद्ध लडेर आएको अनि त्यसपछि पछि त्यो व्यवसायमा लागेको भन्ने छ, होइन अनि त्यसले गर्दाखेरि चाहिँ जो साँच्चीकै युद्ध लडेर आए होइन उहाँहरूको आत्मसम्मानमा उहाँहरूको व्याख्यामा चाहिँ उहाँहरूलाई आत्मअपमान जस्तो महसुस भयो, त्यो दृश्य हेरिरहँदाखेरि चाहिँ अलिकति अकवर्ड फिल भयो, एउटा किर चाहिँ त्यसलाई राजनीतिकरण गरियो, त्यसलाई चाहिँ अरू पार्टीहरूले चाहिँ देख्यौ होइन माओवादीले तिमीलाई लडायो लास्टमा यस्तो भयो भन्ने हिसाबले सम्बोधन गरिदिनु भयो, त्यो एउटा राजनीतिक विषय भयो। मेरो कुनै पनि सिर्जना त्यसरी राजनीतिकरण नहोस् अथवा राजनीतिका निम्ति दुरुपयोग नहोस् त्यो हिसाबले पनि त्यसको चर्चा परिचर्चा अलिक कम गराउनको लागि मैले त्यो दृश्य काटेको हो। अर्को कुरा चाहिँ त्यस्ता थुप्रै महिला दिदीबहिनीहरूले चाहिँ मलाई प्रत्यक्ष रूपमा के भन्नुभयो भने त्यो छ नभएको होइन,
होइन हामीले लड्यौँ, हामीले योगदान दियौँ, हामी अङ्गभङ्ग भयौँ, होइन हाम्रा हामी शहीद परिवारबाट थियौँ, तर पनि त्यो हेरिरहँदाखेरि चाहिँ अलि बढी नेतृत्वको दोष देखाउनु पर्ने वा ए हामी पनि त्यतापट्टि लाग्यौँ है भन्ने खालको जस्तो देखियो, त्यसले चाहिँ अलिकति हामीलाई नरमाइलो भयो प्रकाश भाइ भनेर धेरैजना महिला दिदीबहिनीहरूले जो युद्ध लडेर आउनुभएको थियो उहाँहरूले भनेपछि मैले उहाँहरूको आत्मसम्मानका लागि कदर गर्दै मैले त्यो दृश्य कटाएँ। अब तपाईँ लागि तपाईँले चाहिँ गीत लेख्नुहुन्छ आफै, गीत गाउनुहुन्छ आफै, त्यसको लागि भिडियोहरू बनाउनुहुन्छ, भिडियोमा पनि तपाईँको भिडियोहरू हेर्दाखेरि आफै निर्देशन गरेको देखिन्छ, आफै फिल्म पनि खेल्नुभयो उहाँले होइन फिल्म, यो सबै हेर्दाखेरि चाहिँ तपाईँले आफूले यो हेर्ने गीत मात्रै बनाउने हो कि अथवा आनन्दले एउटा एक ठाउँमा बसेर आँखा चिम्लेर सुन्ने पनि गीत बनाउने हो? तपाईँको गीत त हेऱ्यो भने मात्रै बुझिने जस्तो त्यस्तो हुन्छ नि त, तपाईँलाई कस्तो लाग्छ? त्यस्तो चाहिँ खासमा बढी युट्युबमा हेरिएको भएर त्यस्तो भएको हो होइन, है त्यो अडियो मात्रै अल युट्युब प्लेटफर्म हुन्थेन भने चाहिँ हामी त्यो अभ्यास गर्थ्यौँ होला सुन्ने मात्रैको लागि। अब कहिलेकाहीँ चाहिँ मेरो केही अनलाइन प्लेटफर्महरूमा गीत छ होइन, अनि सुन्नेहरूले चाहिँ बिचको कतिपय भागहरू रिलेट नगरेको भन्ने पनि भन्नुहुन्छ, तर जस्तो गलबन्दी बोलमाया होइन, जस्तो यो यही मुटु कटक्कै, फुटेका चुरा, अथवा बदला बरीलाई कुरा बुझ्नुपर्छ होइन, पिर, सकम्बरी, यी सङ हेऱ्यो भने पनि एउटा एउटा इमेजिनेसन तपाईँ कहिलेकाहीँ सो फुर्सद मा आफैले प्र्याक्टिस गर्नुभयो, गीत मात्र आज प्रकाश सपोतको चाहिँ यो भिडियो नहेर्दिउँ गीत मात्र सुन्छु भन्नुभयो भने पनि तपाईँको दिमागमा एक खालको त्यो शब्दले भनेअनुसारको ठाउँमा कति चिसो हिमालको हावा भन्दाखेरि तपाईँ हिमालमा पुग्नुहुन्छ नि त। भिडियोमा देखाउँदा पो हामीले त्यसरी लेखेको होला होइन, तर इमेजिनेसनमा त्यहाँ पुगेकै हुनुहुन्छ। गीतहरू पहिल्यैदेखि नै त्यसरी छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्दाखेरि पनि एउटा भिडियो त छ नि त, त्यहाँ पीडा छ भन्ने खालको त छ नि त। त्यो हिसाबले गीतहरू आफैमा त्यसरी दृश्यबाट भनेको चाहिँ तपाईँले जे गरिरहनु भएको छ त्यही नै कन्टिन्यू गर्दाखेरि पनि ठिक छ होइन, तपाईँ बढ्ता यो प्रविधि मैत्री हुनुभयो कला भन्दा, त्यसो गर्दाखेरि कला चाहिँ ओझेलमा पर्यो भन्ने खालको एक थरीको विश्लेषण छ छ छ त्यो त्यो हिसाबले चाहिँ होइन, गीत गीत मात्र गाउनेहरूको चाहिँ के छ भने सङ्गीत चाहिँ आफैमा पूर्ण हुनुपर्छ, गीत आफैमा पूर्ण हुनुपर्छ भन्ने छ होइन, तर चाहिँ अब दृश्यले चाहिँ त्यो गीत गीत जस्तो तिम्रो मायाले मलाई पिर दियो, कमलो मुटु कमलो छाती चिर दियो, तिम्रो मायाले मलाई पिर दियो भन्ने गीतमा लगेर त्यो एउटा चाहिँ जनयुद्धको कथा मिसाइदिएको छ होइन। अब यो गीत मात्रै सुन्नु भयो भने चाहिँ के लाग्छ भने बिचारालाई बुढीले छोडेर गएछ अथवा ट्रेजेडी भएछ अथवा होइन त्यस्तो खालको भावमा गाए होला जस्तो देखिन्छ होइन। त्यसले गर्दा बरु तैँले चाहिँ गीतको भावहरूलाई एकातिरको गीतलाई अर्कोतिर लगेर मिसाइस होइन, गीतलाई गीत हुन दे, स्वतन्त्र छोडिदे भन्ने खालको टिका टिप्पणीहरू चाहिँ सुझावहरू चाहिँ पाउँछु। म कोसिस गर्छु आगामी दिनमा गीत गीत मात्रै होस्, कथा कथा मात्रै होस् भनेर, त्यही भएर फिल्म फिल्म खेल्ने ट्राई गरेको। अब म व्यक्तिगत कुरातिर अलिकति लगाउँ तपाईँलाई, तपाईँले आफ्नो नाम प्रकाश सपुत आफ्नो थर किन नलेख्नु भएको? धेरैले तपाईँलाई प्रश्न गरेका छन् आफ्नो थर किन नलेखेको भनेर। होइन थर त छ नि मेरो, अब नागरिकतामा थर त्यही छ, पासपोर्टमा थर त्यही छ होइन, विश्वकर्मा छ। यो नाम चाहिँ यो कहिलेकाहीँ त मलाई यस्तो लाग्छ के लाग्छ भने यो नाम चाहिँ मैले राखेको भन्दा नि अरूले दिनुभएको हो जस्तो लाग्छ कि, राख्न चाहिँ नाम मैले नै राखेको हो प्रकाश सपुत भनेर होइन। त्यतिखेर चाहिँ अलिक बढी साहित्यको अभ्यासहरू बढी हुन्थ्यो कि, हाम्रोमा चाहिँ टेलिभिजन रेडियोहरू एकदमै कम हुन्थ्यो त्यतिखेर, अलिकति कम थियो, अनि पत्र पत्रिकाहरू लेख्ने होइन, गजलहरू लेख्ने, कविता लेख्ने गर्दाखेरि ए उपनाम राख्यो भने राम्रो हुन्छ अरे भनेर उपनाम राखियो। भनेको तपाईँलाई जात लुकाउनलाई थर लुकाउनलाई गर्नुभएको चाहिँ होइन, त्यस्तो इन्टेन्सनले चाहिँ हुँदै होइन। म त कस्तो समयमा जन्मेँ भने, कस्तो चेतनामा हुर्किएँ भने जातको कुरा गर्नुपर्दा, मलाई धेरै ठुलो हुँदासम्म पनि दस कक्षा गाउँमा दस गाउँ नछोड्दासम्म, दस एघार कक्षा पढ्दासम्म पनि हाम्रो पुस्ता हामीभन्दा अगाडिको पुस्तासम्म त जात भन्ने कुरा स्वाभाविक हो भन्ने तरिकाले हुर्क्यौँ कि, हामीलाई त्यस्तो जात फेरेर अर्कै बन्छु होइन, अथवा यो जातको विरुद्धमा कुरा उठाउँछु होइन, हामी यो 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 भनेको गलत हो भन्ने खालको सोच नै भएन धेरै समयसम्म त। तर तपाईँले स्वाभाविक हो स्कुलमा खाजाको कुरालाई लिएर पदेरामा गरेको बारे तपाईँले आफ्नो आमासँग सानैमा आएर कुराकानी त गर्नुभएको? हजुर सोध्थेँ त्यतिखेर चाहिँ, तर पछि त्यो अभ्यास चाहिँ कस्तो भइदियो भने ए स्वाभाविकै हो, हामी फलानु फलानु हो, म फलानु हो, फलानुले यो यो लिबर्टी छ, फलानु यस्तो यस्तो गर्ने, फलानुले यस्तो यस्तो गर्ने, हामी चाहिँ यस्तो यस्तो गर्ने होइन भन्ने खालको त्यो कन्भिन्सिङ वातावरणमै लामो समयसम्म हुर्क्यो। मैले प्रकाश सपुत राख्दासम्म पनि त्यो मनमा यस्तो नभइदियो हुन्थ्यो भन्ने त थियो, तर चाहिँ यो चेतना थिएन कि यो त्यस्तो खालको त्यो
त्यति धेरै त्यो कहाँ त्यस्तो डिप्लोमाक म्याट्रिक सोच नै थिएन नि त्यतिखेर चाहिँ ल यो अर्कै नाम राख्यो भने चाहिँ म पनि अर्कै हुन्छ होला, सामान्य हुन्छ होला, मेरो जीवन सहज हुन्छ होला भन्ने नै थिएन। हामी आफै कुनै एउटा चाहिँ ब्राह्मण समुदायको इभन चाहिँ कुनै एउटा अर्को समुदायको घरभित्र पस्ने हिम्मत हामी आफैलाई थिएन क्या। त्यो एउटा अन्डर कन्फिडेन्समा चाहिँ हामी आजको दिनमा पनि छौँ, किनभने यो समाजबाट त्यो कुरा त हटिसकेको छैन नि त। समाजमा त जिउका त्यो छ। तपाईँ जुन खालको अहिले सेलिब्रिटी बनेर जताततै जानुभएको छ, तपाईँसँग चिया कफी खानलाई कसैलाई होइन कि तपाईँसँग खान खोज्छन् होला, तर अहिले पनि हेर्नुहोस् त नेपालमा लाखौँ मान्छेहरू छन् जो चाहिँ अहिले पनि छुवाछुत पानी नचल्ने अहिले पनि चलिरहेछ। त्यसलाई चाहिँ तपाईँले एज अ सेलिब्रिटी त्यो समुदायबाट उठेको मान्छेले चाहिँ त्यसलाई कसरी कम गर्न सकिन्छ भन्ने तपाईँले सोच्ने गर्नुभएको छ? सोच्ने गरेको छु, मैले सोच्ने गरेको छु। जस्तो पहिलो कुरा चाहिँ कस्तो भने, मैले पछिल्लो समयमा चाहिँ मान्छेहरूले त्यो सोच त आज पनि छ भन्ने हामीलाई तपाईँलाई थाहै छ, हामीलाई पनि थाहै छ, सोचमा त छ नि त। तर कस्तो भने प्र्याक्टिकल्ली मैले यो पछिल्लो 4-5 वर्षमा मलाई मन दुख्ने गरी मैले त्यो व्यवहार भोग्नु परेको छैन, होइन? मलाई चाहिँ ठ्याक्कै कसैले चाहिँ त्यस्तो खालको व्यवहार मन दुख्ने गरी गरेका छैन, अथवा म अपमानित हुने गरी कसैले व्यवहार गरेका छैन। यसका 2-3 कारणहरू छन्। एउटा मेरो पर्सनल ग्रोथ भयो, होइन? मैले आफूलाई विकास गरेँ, मैले आफूलाई एउटा समाजको एउटा इस्टाब्लिस कलाकारको रूपमा अगाडि बढाएँ, 2-4 कक्षा पढेँ, म आर्थिक रूपमा सामाजिक रूपमा एक खालको स्थापित भएँ, होइन? त्यसले गर्दा पहिलो कुरा चाहिँ, पहिलो रिभोल्युसन चाहिँ त्यो समुदायलाई, अहिले जस्तो कोटाको कुराहरू यताउति विरोध हुन्छन्, यी कुराहरूले त त्यो समुदायलाई आत्मनिर्भर गराउनको लागि, उनीहरूलाई त्यो समाजको तहमा ल्याउनको लागि, व्यवहारिक हिसाबले त हामी यदि समाजलाई अन्तर्घुलन बनायौँ भने, होइन, समाजलाई व्यवहारिक रूपमा अन्तर्गुलन बनायो भने प्रकाश सपुत चाहिन्छ, कुनै एउटा विक चाहिन्छ, परिवार चाहिन्छ, अर्को कुनै एउटा त्यो समुदायको मान्छे पनि यो समाजलाई चाहिन्छ, हामी सबैलाई चाहिन्छ, यो देशलाई चाहिन्छ भन्ने खालको प्रत्याभूति हामीले बनायौँ भने चाहिँ सम्भवतः त्यो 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 मान्छेहरूले आवश्यकताको लागि पनि व्यवहारिक रूपमा त मसँग काम गर्ने साथीहरू सबै समुदायका छन्, सबै खालका मान्छेहरू छन्, उनीहरूले मलाई कहिले पनि त्यो किसिमको व्यवहार गर्दैनन्। तर अर्को कुनै रूपा सुनारले भोगिरहँदाखेरि चाहिँ त्यसको अपमान मैले पनि महसुस गर्छु नि त, त्यो त सिङ्गो समुदायले महसुस गर्छ नि त। तर यो विषयमा पनि जति चाहिँ राज्यको भूमिका हुनुपर्ने हो, जति हाम्रो कानुनले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने हो, गर्न सकिरहेको छैन। अन्तिम प्रश्न, तपाईँको भविष्य, तपाईँ त जवान हुनुहुन्छ, युवा हुनुहुन्छ, तपाईँको भविष्य गीतै हो कि अरू केही छ, कसरी सोचिरहनु भएको छ? म त मेरो भविष्य मात्र होइन, मेरो 7 पुस्ताकै भविष्य चाहिँ सङ्गीत हुनुपर्छ भनेर सोचिरहेको छु, होइन? तर त्यसका लागि चाहिँ मेरो आगामी पुस्ताले गर्ने सङ्घर्षभन्दा योगदानभन्दा मेरो अलि बढी योगदान किन हुनुपर्छ भने, सङ्गीत पनि एउटा व्यावसायिक पक्ष हो नि त, यो समाजको विभिन्न पाटो अन्तर्गतको यही हो, होइन? यो समाजका धेरै समुदायले राम्रो तरिकाले भात खान पाए, राम्रो रोजगारी पाए, समाज समतामूलक भयो, यहाँ महिला पनि, दलित पनि, गरिब पनि, होइन, पिछडिएका पनि, मधेसका पनि, तराईका पनि, हिमालका पनि, पहाडका पनि, सबै मान्छेहरूको पहुँचमा यी आधारभूत कुराहरू पुग्यो भने मेरो सङ्गीत स्वत चल्छ भन्ने आत्मविश्वास छ क्या मलाई चाहिँ। यो एउटा क्षेत्र टिक्नको लागि पनि, म सस्टेनेबल हुनको लागि पनि यो समाजको परिवर्तन जरुरी छ। त्यही भएर मैले सङ्गीतलाई यो विचारसँग समाजसँग जोडेको चाहिँ त्यो स्वार्थको लागि पनि हो। हस्, तपाईँलाई धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।